नमस्कार आदरणीय दर्शकहरू, सदाझैं आजको शुभबिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्दै आइरहेका छौँ। धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, त्यसै गरी धर्म र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने कार्यमा क्रियाशील रहेका सङ्घ संस्थाहरू, नेपाल सरकारका अङ्गहरू, प्रदेश मार्तका सरकारी अङ्गहरूको बारेमा पनि हामी विवेचना यहाँहरूका बिचमा पस्कँदै आइरहेका छौँ। आज पनि विशेष गरी हामीले चर्चा गर्ने विषय अत्यन्त महत्त्वपूर्ण छ। देवकापली महादेव श्री पशुपति नाथ बिराजदारीको पावन भूमि पाशुपत क्षेत्रको विकासका लागि 2043 सालमा विशेष ऐनद्वारा गठित भएको पशुपति क्षेत्र विकास कोषको बारेमा आज हामी गम्भीर समीक्षा गर्नेछौँ। त्यसै गरी विशेष गरी पर्यटनको क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु हुने व्यक्तित्व पनि हुनुहुन्छ। पशुपति क्षेत्र विकास कोषका विशेष परिषदका सदस्य डाक्टर बिपी बडालज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्नेछौँ। तथापि विशेष गरी आज साउन महिनाको शनिबार पाशुप क्षेत्रमा आज दर्शनार्थीको घुइँचो बढिरहेको छ र यहाँहरू पनि मन्दिर दर्शन गर्न पाल्नुहुँदा कृपया ध्यान दिनुहोला। तपाईँले अमूल्य गरगहनाको प्रयोग कम्ताभन्दा कम्तीमा पनि प्रयोग गरिदिनुहोला र तपाईँले प्रयोग गर्ने गरगहनाहरू तपाईँले घरमा आएर प्रयोग गर्न सक्नुहुन्छ। त्यो भिडभाडमा गहनाको प्रयोग कम्तीभन्दा कम्तीमा प्रयोग गरेर सहयोग गरिदिनुहोला, विशेष आग्रह छ। र पशुपतिनाथको दर्शन गर्न पाल्नुहुँदा कसैले कुनै पनि स्वयंसेवी संस्थाले पनि तपाईँलाई दर्शन छिटो गराइदिन्छु, तपाईँलाई दर्शन यो मार्गबाट गराइदिन्छु भन्दै कुनै शुल्क कसैले लिने आग्रह गरेका छन्, प्रत्यक्ष वा अप्रत्यक्षमा लिने प्रयास गरेका छन् भने नजिक रहेका प्रहरी र पशुपति क्षेत्र विकास कोषलाई यहाँले खबर गरेर ती स्वयंसेवीलाई कारवाही गर्नतर्फ सच्चा भक्त बनिदिन पनि हाम्रो आग्रह छ। विशेष गरी जो गठिया मङ्गल भन्ने बित्तिकै काठमाडौँमा विशेष गरी गठिया मङ्गलको विशेष तयारी थियो र यसलाई भूत र विशेष गरी किसान अनि समाजमा रहेको उल्लेखतालाई पनि प्रयोग गर्ने गरिन्छ। गठिया मङ्गलको अर्थमा विभिन्न ठाउँमा गठिया मङ्गललाई आजैले आजैले भनेर रातमा त्यसलाई स्नानी कर्महरू भनेर त्यसलाई लगेर नदीमा बगाउने र बाल्ने चलन चलेको थियो र काठमाडौँका विभिन्न टोलहरूमा पनि त्यो कार्य सम्पन्न भएको छ। विशेष गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले आफ्नो भगिनी संस्था विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति हिजो विघटित गरेको संस्थालाई पुनर्गठन गरी नयाँ संस्था अथवा नयाँ समिति गठन गरेको छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका महासचिव प्रमोद कार्कीले हिजो एक विज्ञप्ति प्रकाशित गर्दै सङ्घको विघटित भगिनी संस्था विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति सङ्घको नीति नियमअनुसार सर्लाइका श्री दुर्गा देवकोटाको नेतृत्वमा 33 सदस्य केन्द्रीय समिति गठन गरेको जानकारी दिएका छन्। महासचिवका अनुसार सो समितिमा 12 मेनुका देवकोटा, शान्ति बस्नेत काठमाडौँ, सीता पण्डित मकवानपुर, सरस्वती काफ्रे नवलपुर, कल्पना थापा रूपन्देही, सृजना नेपाली रूपन्देही, मनु कुमारी खनाल रूपन्देही, अरुणा पाण्डे रूपन्देही, अञ्जला बेन्जु भक्तपुर, सुनिता सिपाही भक्तपुर, किरण देवी पण्डित ललितपुर, उर्मिला शाह ललितपुर, सपना श्रेष्ठ ललितपुर, लक्ष्मी शाही मुगु, मीरा केसी मकवानपुर, पुष्पा पाण्डे कास्की, लक्ष्मी विश्वकर्मा कास्की, श्रीसा लामा कास्की, देवी कुमारी नेपाली कास्की, ज्योति नेपाल कास्की, रिता बस्नेत सुर्खेत, बिमा कुमारी सुर्खेत, नवीना दोङ सिन्धुपाल्चोक, मन्जु खाँड स्याङ्जा, हरिकुमारी महतो धनुषा, देवी पाण्डे शाह धनुषा, बिमाला देवी श्रेष्ठ चितौन, दुर्गा शाही डलेलधुरा, लक्ष्मी त्रिपाठी कपिलवस्तु, रिता पाण्डे नवलप्रासी, माया लामा कैलाली रहनुभएको नवसमिति समेत गठन भएको जानकारी हामीले प्राप्त गरेका छौँ। नवगठित समितिका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हाम्रो ओमकार दर्शन टिमको तर्फबाट पनि हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना। आजका अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, अब उहाँतर्फ लागौँ। डाक्टर बिपी बडालज्यू, स्वागत छ डाक्टर साहब। नमस्कार, आराम हुनुहुन्छ? एकदम आराम छु। पशुपति क्षेत्र विकास कोषको अहिले गतिविधि कस्तो चलिरहेको छ सर, के छ? हजुर, पशुपति क्षेत्र विकास कोषमा एकदम भव्य कोटियौँ पनि चलिरहेको छ। त्यसमाथि पनि श्रावणको महिना, भक्तजनहरूको व्यापक चहलपहल छ, एक हिसाबले भन्नुपर्दाखेरि भिडभाड पनि छ।
सामान्य व्यवस्थापनमा के कतै कमी कमजोरी देखिए तापनि हामी लागिरहेका छौँ, राम्रो देखिरहेको छ। त्यसैले आजकल अलि यिनै कार्यकालमा चाहिँ अलिकति जस्तो पशुपतिमा कोटियम लागिरहेको छ, हजुर, अब सामाजिक सोसल मिडियामा कोटियमको चर्चा शिखर चुमिँदैछ, होइन हजुर। अब पहिले त सर्वसम्मत नै हुन्छ कि जस्तो लागेको थियो, यो धार्मिक काम कसैको विरोध नआउला भन्ने पनि थियो, यदा कदा विरोधका आवाजहरू बढ्दो छ, बढ्दो छ, होइन बढ्दो छ, अलिकति विवादित विषय बनेको छ, र यतिसम्म कि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि नेपालको धार्मिक रूपमा यो विषयलाई अलिकति समेट्ने प्रयास गर्दैछन्, विवाद भयो है भन्ने किसिमले समेट्दैछन्। दोस्रो डर साहबले नजिकबाट हेर्दा के पाउनु भएको छ? यस्तो छ सागर सर, अब यो व्यापक ठुलो कार्यक्रम हो वा व्यापक ठुलो योजना हो, अब यो ठुलो कार्यक्रम गर्दाखेरि भित्रभित्र केही सामान्य सानातिना मानवीय त्रुटिहरू भएका होलान्, अब त्यो हामी एकदम पर्फेक्ट छौँ भनेर हामी पनि त्यति भन्दैनौँ, तर सानातिना केही कमी कमजोरीहरूलाई चाहिँ त्यस्तरी विरोध गर्नुभन्दा वास्तविकता के भएको हो त्यसको जाँचबुझ छानबिन सबै गरेर चाहिँ दोषीलाई कारवाही गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ, बढिरहेका पनि छौँ। त्यसैले अहिले चाहिँ आरोप प्रत्यारोपहरू आइरहेका छन्, चलिरहेका छन्, तर त्यसको गहिराईमा पुगेर वास्तविकता के हो र के गर्नुपर्छ भन्ने अवस्थामा हामी पुगिसकेका पनि छैनौँ अहिले चाहिँ। तर अब लगभग आज 18-19 दिन भइसकिहाल्यो, अब 10-15 दिन लगभग समाप्त पनि हुन्छ हुन्छ। जस्तो कोटियम आफैमा आध्यात्मिक कार्य हो, होइन, अब पशुपति यहाँकै हंस मण्डपमा प्रवचन चलिरहेको छ, अब त्यसलाई अनुष्ठानको रूपमा त व्याख्या नगरौँ, त्यो प्रवचनै हो त्यो, होइन, उहाँले पनि प्रवचनै भन्नुभएको छ त्यो, अथवा कोटियमसँगको महोत्सव हो त्यो, हजुर, होइन, वक्ताहरू जाने आफ्नो कुरा अभिव्यक्त राख्ने गरौँ हुन्छ, हजुर। यहाँले चाहिँ अब जस्तो देखिराख्नु भएको छ, कोटियम जानको लागि त्यो श्रद्धा समर्पण गर्ने हो, हजुर, हुनेले गर्ने नहुनेले चाहिँ गएर कम्तीमा पनि अहङ्कार देश होइन राग जे छ आफूमा रहेको चिज समर्पण गर्ने कुटियम चलिरहेको छ, हजुर। यहाँले आध्यात्मिक रूपमा मैले यसो यहाँको सोसल साइटको पोस्टहरू हेर्छु, होइन, विवाद नगरौँ भन्ने छ, र सब कस्तो के पाउनु भएको छ, कतिको भक्तजनमा जुन उत्साह उमङ्ग के पाइरहनु भएको छ? यस्तो छ, तपाईँको जुन विरोध गर्ने जुन विद्वत वर्गले विरोध हल्का फुल्का विरोध गरिरहनु भएको छ, यद्यपि त्यो विरोधका बावजुद पनि सामान्य जनमानसको त्यो चाहिँ उत्साह चाहिँ एकदमै बढ्दो देखिएको छ। हेर्नुहोस्, कहाँ कहाँदेखि गाडी चढेर त्यो लोकल बसमा भिडभाड हुँदै पनि मान्छेहरू पूर्ण उत्साहका साथ आइरहनु भएको छ, त्यहाँ चाहिँ भजन कीर्तनहरू चलिरहेकै छ, हवन चलिरहेकै छ। अब सामान्य कुराहरू भनेका त ती तपसिलका विषयहरू हुन्, समस्याहरू होलान् र त्यसका समाधानहरू गर्दै हामी अगाडि बढ्छौँ जस्तो लाग्छ मलाई। भनेपछि महायज्ञ सफलताको शुभकामना, पशुपति आउँदा महायज्ञका कारणले चाहिँ कसैलाई म महायज्ञमा मैले दर्शन गर्नु जाँदैछु, म पशुपतिनाथ पनि पुग्छु, महायज्ञ पनि जान्छु भन्दा त्यस्तो कुनै महसुस त्यस्तो कठिनाइ केही छैन? छैन, त्यस्तो कठिनाइ केही छैन, जान सक्नुहुन्छ। भित्र प्रवेश गर्दाखेरि नै तलको यता बनकालीको गेटबाट छिर्नुभयो भने त पहिला प्रवचन नै सुन्न पाउने हुनुभयो, त्यसपछि बिस्तारै अगाडि बढेर तपाईँ अब माथि कैलाशतिर गएर हवन पनि हेर्न पाउनुभयो, अब यतापट्टि गएर म चाहिँ भगवान् पशुपतिनाथको दर्शन गर्न जान्छु भन्नुभयो भने सरासर पशुपति दर्शन गर्न जान पनि सक्नुहुन्छ, पाइयो। त्यसैले एकदम आनन्दसँग एकदम उल्लासपूर्ण तरिकाले चाहिँ पशुपतिमा चलिरहेको छ। जस्तो डर साहब, अलिकति मैले यहाँहरू पशुपति क्षेत्र विकास कोष, हजुर, जो पशुपत क्षेत्रको विकास गर्नका लागि 2043 सालमा हजुर तत्कालीन अवस्थामा चाहिँ विशेष रूपमै नै कानुन ल्याएर अर्थविधिको रूपमा आएको कानुन पछि पशुपति क्षेत्र विकास कोष ऐन 2044 बन्यो, र त्यो ऐनअनुसार गठित भएको पशुपति क्षेत्र विकास कोष, होइन, यहाँको अहिले सञ्चालक परिषदको सदस्य हुनुहुन्छ डर साहब। जस्तो पशुपति क्षेत्र विकास कोषको 44 आजसम्म आइपुग्नेको यो दौरानमा आइपुग्दा कतिको के देख्नु? मैले यसो डर साहबको लेखहरू हेर्दैछु अहिले, होइन, व्यतिथि छन्, होइन, त्यहाँभित्र वैज्ञानिकरण नगर्ने कर्मचारीको व्यवस्थापन हुन सकिरहेको छैन, योग्य कर्मचारीहरू छैनन्, र योग्य कर्मचारी भएका कर्मचारी पनि निरुत्साहित हुँदै गइरहेका छन्, र नयाँ कर्मचारी पनि ल्याउन सक्ने अवस्था बनिरहेको छैन भन्ने कुरा यहाँले उठाउनु भएको छ, के उठाउँदै हुनुहुन्छ डर साहब? यो धन्यवाद सागर सर, यो अत्यन्त महत्त्वपूर्ण विषय हो। यो सिङ्गो पशुपतिनाथ
पशुपत क्षेत्र विकास कोषको त हुँदै हो, यो समस्या भनेको सिङ्गो पर्यटन मन्त्रालयकी समस्या हो. किनभने हाम्रो पशुपति क्षेत्र विकास कोषमा पनि चाहिँ तपाईँको नियमावली एउटा चाहिँ यो कर्मचारी नियमावली आएको छैन. लोकसेवा किन हो यसरी निधाएर बसेको यस्तो ठाउँमा? त्यो एउटा मलाई लाग्छ लोकसेवाले पनि कहीँ त हस्तक्षेप गर्नुपर्ने पर्छ होला, अथवा अख्तियारले यहाँ हस्तक्षेपै गरे हुन्छ के. जो पाए त्यही, जहाँ पाए त्यही, जसो पाए त्यसै गरी आफ्नो खुसीले अनि मान्छेहरू त्यसै भर्ती गर्दै राख्ने त सरकारको चाहिँ टुकुटुरी त्यो काम गर्न पाइन्छ? यो त पाइँदैन नि. हजुर, यो त नेपाल सरकारकै निकाय हो, यहाँ फेरि कुनै दुविधा छैन. हजुरले भन्नुभयो ऐन अनुसार त्यसरी स्थापित संस्था हो, अनि नेपाल सरकारले त्यति काम गर्नुपर्छ कि पर्दैन? मैले नेपाल सरकार प्रति अथवा मन्त्रीज्यूप्रति यो मेरो चाहिँ एउटा गम्भीर प्रश्न हो. अब थाहा छैन पशुपति क्षेत्र विकास कोषमा पनि हिजो अस्ति भर्खरै पनि दुई चारजना कर्मचारीहरू नियुक्ति हुनुभएको छ अरे. ए, फेरि नियुक्ति हुनुभयो कर्मचारी? ओहो, अब कुन नियमले, कुन ऐनले, कुन कानुनले, कसले नियुक्ति गर्यो? इभन म परिषद सदस्य, मलाई थाहा छैन. किनभने अब यस्तो खालको व्यथिति हुँदाखेरि चाहिँ अनि चित्त दुख्ने हुन्छ. हेर्नुहोस्, र यो विषयमा चाहिँ अब अख्तियारहरू सम्बन्धित निकायहरू अब सानोतिनो विकास निर्माणका कुराहरूमा चाहिँ डिस्टर्ब गर्न जाने, अब त्यो हुन त त्यहाँ बदमासी भएरै गएको होला. तर यो नीतिगत रूपमा भएको बदमासीमा चाहिँ अलिकति, किनभने त्यहाँ कानुन दिनु पऱ्यो नि त. ल, यसरी चाहिँ यो कर्मचारी यति दिन काम गरिसकेपछि यसरी प्रमोसन हुने, यसरी उसको चाहिँ रिटायरमेन्ट हुने, वृद्धि विकासका कुराहरू हुने, यो बाटो चाहियो नि. यसरी चाहिँ पशुपति भगवान् पशुपतिनाथ भोलेनाथको चाहिँ म सेवा गर्न चाहन्छु भनेर त्यहाँ इन्ट्री हुन पाउने सिस्टम चाहिएन? एकदम सिस्टम चाहियो नि. त्यो सिस्टम केही पनि भएन. अनि जो मन्त्रीज्यू आउने आफ्नो मान्छेहरू भर्ती गरिदिने, जो मन्त्रीज्यू आउने आफ्नो मान्छेहरू भर्ती गरिदिने, जाँदा जाँदै रातारात चाहिँ के गरिदिएर जाने, अनि त्यसको दोष चाहिँ पशुपति क्षेत्र विकास कोषले लिनु परेको, यो चाहिँ तपाईँको लगभग भन्नुपर्दाखेरि 62-63 पछि चाहिँ यो व्यापक रूपमा विकृति चाहिँ यहाँ सुरु. जस्तो डाक्टर साहबले भन्नुभएको छ 450 जनाको हाराहारीमा कर्मचारी छन्, हजुर, यहाँकै मैले आलेखलाई लिएर गरेँ भने, हजुर, ती कर्मचारीहरूमा दक्षता त अब तोक आदेशमा आउनेसँग दक्षता हुने कुरै भएन होइन. जब लोकसेवाबाट खुला आउने कर्मचारीमा जुन दक्षता हुन्छ त्यो देखिँदैन भनेर आरो यहाँको जुन होला बनाइए होइन. डाक्टर साहब विज्ञ पनि हुनुहुन्छ, डाक्टर साहब एउटा उसमा एउटा क्षेत्रमा हुनुहुन्छ डाक्टर साहब. जसरी कर्मचारीहरूमा समस्या यति धेरै कर्मचारी छ, जहाँ पशुपतिनाथ भन्ने बित्तिकै शिवोत्सव लाग्छ, लाग्छ होइन, लाग्छ. एक रुपियाँ पैसा हामीले तलमाथि गऱ्यौँ भने लाग्छ हाम्रो दर्शन तारले तिर्नुपर्छ भन्ने हाम्रो सभ्यता हो, हाम्रो मान्यता, हाम्रो संस्कार. यो सन्दर्भमा त मैले देखेको छु, हेर्नुहोस्, अलिकति बदमासी गर्ने, यहीँ तपाईँले पनि यहीँ बसेर हेर्नु भएको छ, त्यो पशुपति क्षेत्रबाट बदमासी गर्नेको परिवार हेर्नुहोस् त खिएर गएको कसरी बिग्रेर गएको छ. छोराछोरीहरू कोही चाहिँ ड्रगिस्ट भएका छन्, कोही के भएका छन्, कोही के भएका छन्, यहीँ देखिन्छ. हेर्नुहोस्, देखेको छु मैले. त्यसैले यो मान्छेले भन्दाखेरि यो अलिकति अवज्ञानी कुरा गरे भन्लान्, तर हेर्नु शिवस्व खाएको मान्छे एक सेकेन्ड पनि त्यो राम्रो भएको मैले देखेको छैन. त्यसको अहित त हुँदै हुँदैन, हुँदै हुँदैन, भएको छैन. हेर्नुहोस्, यो वैज्ञानिक रूपले नै मैले भन्न पनि सकौँला, खोजौँला, केही छैन, पुष्टि पनि गरौँला. किनभने त्यो डाटा कलेक्सन गरेर हेर्ने हो भने कसले कसले कति कति भ्रष्टाचार गरेको छ, र त्यो भ्रष्टाचार गर्नेको सन्तानलाई हेर्ने हो भने उस सन्तानको वृद्धि विकासको चेतनाको अवस्था हेर्दाखेरि ठ्याक्कै थाहा हुन्छ. हेर्नुहोस्, आफ्नो छोराछोरीलाई खिया लाग्ने काम पनि अब जानेर नजानेर गरिरहेका छन्. इभन जुन जुन मन्त्रीज्यूहरूले आएर यहाँ बदमासी गर्नुभयो तिनका सन्तानमाहरूमा पनि मैले त त्यस्तै त्यो अनुभव गरेको छु. सबैभन्दा बढी मैले यसो सम्झिन्छु, मैले आज नाम लिनु पऱ्यो भने सुदन किराँतीजी, हजुर, होइन, सम्भवतः पशुपति क्षेत्र विकास कोषको इतिहासमा सबैभन्दा बढी आर्थिक चलखेल गर्ने मन्त्रीको रूपमा उहाँले नाम राख्नु भएको छ. धेरै कुराहरू थाहा छ हामीलाई, धेरै कुरा छ. उहाँले तोक लगाएर यतिसम्म गर्नुभएको छ, धेरै गल्तीहरू गर्नुभएको छ. कति त सम्मानित अख्तियारमा अहिले विचारधीन पनि छ, अनुसन्धानकै क्रममा पनि छ. त्यस कारणले ती कुराहरू होला, तर त्यसका त्यसपछि उहाँको राजनीतिक भविष्य त ओह्रालो लागेको लागि देखिन्छ. लगभग सामाजिक रूपमा पनि उहाँलाई अब संसदमै बस्दा पनि उहाँ जोकरको पात्रको रूपमा देखिन थाल्नुभयो. पनि हिजो त जनताको नजरमा हिरो, जसरी आज हामी रवि लामिछाने भन्छौँ, बालेन शाहजी भन्छौँ, तर त्यस्तै पपुलर नाम थियो. आज त सुदनजीको अवस्था थियो, त्यही रोग लाग्छ नि भोलि है. लाग्छ त, तपाईँको बदमासी गरेको त टिक्दैन त, सत्य डग्दैन, झुटो टिक्दै टिक्दैन, झुटो टिक्दैन. बदमासी उहाँले गर्नुभएको छ, देखिन्छ, प्रमाणित होला हो. अब
अभै पनि तपाईँको यो बाटोबाट हिँड्ने जुन मार्ग गरियो जहिले एउटा के भयो भने पशुपति अथवा यो पर्यटनकै कुरा गरौँ न, राजनीतिमा अलिकति कमसल रूपमा रहेका, अलिकति त्यो पोलिटिक्समा ब्यालेन्स गर्नको लागि नल्याइ नहुने अलिक कमजोर नेताहरूलाई चाहिँ पर्यटन दिने, पर्यटन मन्त्री बनाइदिने, अलि राष्ट्रिय दखल गर्न सक्ने, अलि खतरा केही गर्छु भन्ने खालको नेताहरू चाहिँ पर्यटन मन्त्रालयमा नपठाउने अथवा नजाने, त्यो एउटा ठुलो समस्या देखाएको छु मैले सागर सर हेर्नुहोस्। अनि जिन्दगीभर झोला बोकेर हिँडेको छ, एकचोटि मन्त्री बन्छ अनि कमाउनु परेन, घर बनाउनु परेन काठमाडौँमा, त्यस्तो छ रोग है छ त, त्यही त रोग हो नि। अनि त्यो भइसकेपछि त अनि दायाँ बायाँ बदमासी त उनीहरूले गरि नै हाल्छन्। हेर्नुहोस् जस्तो मैले आज डाक्टर साहब अलिकति कुरा नचपाइकीले भन्नुपर्छ होइन सर, जसरी हिजो नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापतिज्यूलाई मैले हजुरकै जहाँ थियो त्यही मैले बोलाएको थिएँ, उहाँ हुनुहुन्थ्यो उसमा हुनुहुन्थ्यो, जस्तो मैले उहाँसँग सोधेको थिएँ डाक्टर साहब के भन्दा पशुपतिमा अहिले आउनुभएका नवनियुक्त मन्त्रीज्यू जो भद्री पाण्डेज्यू संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री तथा यो काठमाडौँ क्षेत्र नम्बर 4 सांसद गगन कुमार थापाको कोटामा हुनुभएको भन्ने कुरो आएको छ। के हो त सभापतिज्यू, तपाईँ त उहाँको पनि सभापति भनेर सोधेको थिएँ हो भन्नु, उहाँले स्वीकार्नुभयो त्यो कुरा, स्वीकारेर उहाँले यो कुरो भन्नुभयो त्यहाँभित्र कर्मचारी छन्, कर्मचारीले अनुशासन त अब कहीँ कल्पना नगरिने कर्मचारी पनि देखियो होइन, हिजो त्यो प्रसारण भइसकेपछि ती कर्मचारी मैले नाम अहिले पनि भनिरहेको छैन, सोमबार नाम भन्छौँ भनेका छौँ हामीले, मान्य मन्त्रीज्यूलाई नै भेट्ने कार्यक्रम छ, पक्कै मान्य मन्त्रीज्यूको ध्यान आकृष्ट भएको छ। हिजै पनि मान्य मन्त्रीज्यूले बागमती टेलिभिजन कर्मीलाई कल गरेर सोध्नु भएको छ, नाम दिनुहोस् मलाई, म एकदमै गम्भीर छु यो विषयमा, मैले सोध्नुपर्छ किन अनुशासनको कुरा आयो, पशुपतिमा बस्ने मान्छे पक्कै नैतिक आचरणमा हुनुपर्छ, सदाचार हुनुपर्छ, र यसमा को को उहाँलाई समर्थन गर्दै हुनुहुन्छ ती नाम पनि मलाई भनिदिनुहोस् भनेर मन्त्रीज्यूले पटक पटक आग्रह भएको छ। कस्तो राम्रो कुरा गर्नु, मन्त्रीज्यूले भन्नुभएको छ मलाई सामान्यभन्दा सामान्य कुरा पनि दिन आग्रह छ हजुर, र त्यो आग्रह गर्दछु तपाईँहरूसँग, त्यो चिज छ आज मैले सुने, मैले हेरेँ तपाईँहरूको टेलिभिजन मार्फत, सभापतिको भनाइ पनि हेरेँ, र त तपाईँहरूले त्यो भनिदिनुपर्छ कसको व्यक्ति हो, कस्तो किसिमका व्यक्ति हुन्, तिनलाई कसले संरक्षण गरेको यहाँलाई लाग्छ बाहिरबाट त्यो पनि भनिदिनुहोस्, र म छोड्दिनँ, मलाई यो कुर्सीको कुनै त्यस्तो माया छैन, म संस्कृतको एउटा विद्यार्थी हुँ भनेर उहाँले त्यो कुरा औलाउनु भएको छ। यो पालि किन यस्तो भइरहेको छ, अनुशासन भन्ने चिज चाहिँ सिकाउन सकिँदैन, परिषदमा हुनुहुन्छ यहाँहरूले नसिकाएको वा सिक्न नखोजेको के रहेछ यो, यस्तो समस्या यहाँ हाम्रो परिषदभित्रको एउटा समस्या पनि हो यो। मैले एक दुईचोटि कुराकानी पनि गरेँ, हाम्रो स्टाफहरू कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, एकचोटि बसेर कमसेकम एउटा अन्तर्क्रिया गरौँ, एउटा के कार्यक्रम गरौँ, सबैजनासँग परिचय गरौँ न भनेको, एक वर्ष डेढ वर्ष हुन लागिसक्यो भएको, त्यो अवस्था कहिले पनि मिलेन। त्यसैले अब त्यो को कति कहाँ के हुनुहुन्छ भन्ने कुरोको त्यो हिसाब किताब कसैलाई थाहै छैन जस्तो लाग्छ मलाई, त्यही चल्दो रहेछ, अब त हाजिरको रेकर्ड आउँछ त्यो अनुसार तलब जान्छ, त्यति हो, अब कसले कति बेला आउँछ के गर्छ त्यो त्यसै हुने रहेछ, किनभने यो कुनै एउटा जवाबदेही रूपमा पशुपति चल्न नसकेको चाहिँ हामीले स्वीकार गर्नुपर्छ। हेर्नुहोस् यसलाई जवाबदेही रूपमा लैजानलाई केही केही चिजहरू हल्का फुल्का केही हामीले विचार गर्नै पर्ने हुन्छ, र प्रमुख कुरा भनेको चाहिँ माननीय मन्त्रीज्यूमै हुनुपर्छ, उहाँले चाहिँ जुन अब अस्ति मैले भेट्दाखेरि पनि उहाँसँगको कुराकानी हुँदाखेरि अब उहाँ चाहिँ असाध्यै यो धर्म संस्कृतिको पक्षपाती मान्छे हुनुहुन्छ, अब उहाँले के गर्नुहुन्छ कसरी गर्नुहुन्छ भन्ने कुरा त अब हेर्न बाँकी छ, ठ्याक्कै बेला भएको छ, व्यवहारमा कसरी उतार्नुहुन्छ बेला भएको छ ठ्याक्कै, त्यसपछि कुराकानी गरौँला। तर जब उहाँसम्मको अहिलेसम्मको मेरो व्यवहार भेटघाट र उहाँका प्रस्तुतिकरणले बुझ्दाखेरि चाहिँ उहाँ अत्यन्त सकारात्मक हुनुहुन्छ, र हामीलाई मन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध एउटा त्यो एउटा चाहिँ कर्मचारी नियमावली पास गरिदिनु भयो भने लोकसेवा लगायत यो सबै कुराहरू मिलाएर त्यति गरिदिनु भयो भने पशुपतिले क्षेत्र विकास कोषले चाहिँ सही मार्ग लिन सक्छ, त्यो फलोअप भयो भने संसारित हुन्छ, र यति एउटा काम गरिदिनु भयो भने सम्भवतः यसले सही ट्र्याक लिँदो लिन्छ।
र किनभने पशुपति क्षेत्र भनेको त हेर्नुहोस् विश्वलाई चिनाउने नेपालको विश्वको चाहिँ आइकन एउटा चाहिँ परिचय हो त यस्तो हाम्रो चाहिँ पहिचानलाई चाहिँ हामीले चाहिँ खालि त्यो राजनीति गर्ने के गर्ने के गर्ने भागभन्डा गर्ने हामीले भित्र आफ्नो गुदी नै चिनेनौँ के पशुपतिनाथको भ्यालु नै चिन्न सकेनौँ हाम्रो मन्त्रीज्यूले चाहिँ अब चाहिँ पक्कै चिन्नुहुन्छ किनभने उहाँ त वाल्मीकि क्याम्पस नै पढेर जानुभएको हुँदाखेरि अवश्य पनि उहाँले चाहिँ यो गम्भीरतालाई बुझ्नु भएको छ त्यसैले अब केही होला भन्ने चाहिँ आशा गरौँ किनभने इन्दस सभ्यता भन्दा पनि पुरानो सभ्यता भनेको चाहिँ हाम्रो पाशुपत सभ्यता रहेछ के यसको प्रमाण के हो भने इन्दस सभ्यता उत्खनन गर्दाखेरि तपाईँको चाहिँ पशुपतिको छाप सिल छाप चाहिँ त्यहाँ मोहनजोदारोमा भेटियो भन्नुको मतलब त्यो सभ्यतामा नै पशुपतिको छापै भेटिन्छ भने त्योभन्दा त कति पुरानो सभ्यता रहेछ हाम्रो पशुपति एकदमै गम्भीर रहेछ होइन यति गम्भीर विषय छ अब यो धार्मिक सहिष्णुताको फेरि पशुपतिनाथ भनेको धार्मिक सहिष्णुताको चाहिँ एउटा नमुना हो हेर्नुहोस् यहाँ होइन हिन्दू बौद्ध जैन सिख त्यसपछि हाम्रा चाहिँ अरू नाथ सबै चाहिँ एक ठाउँमा भएर सम्पूर्ण नेपाललाई चाहिँ एक बनाउने यस्तो चाहिँ आधार आराध्य देव राष्ट्रदेव भगवान् पशुपतिनाथको हो नि त त्यसमाथि फेरि हेर्नुहोस् अझै भन्नुपर्ने कुरा के हो भने नेपाल उत्पत्ति हुनुभन्दा अगाडि स्थापना भएको मन्दिर हो पशुपतिनाथ त्यति पुरानो त्यति आध्यात्मिक र विश्वका हिन्दूहरूले त आफ्नो चाहिँ सर्वस्व मान्ने यति पवित्र चिज यस्तो महत्त्वपूर्ण चिजलाई हामीले त चिन्नै सकेनौँ चिन्न सकेनौँ त्यसलाई आफ्नै एउटा निस्वार्थमा प्रयोग गर्यौँ निस्वार्थमा प्रयोग गर्यौँ अनि जस्तो मैले अलिकति दर्शक पशुपति क्षेत्र विकास कोषमा यतिखेर सदस्य चाहिँ डाक्टर मिलन कुमार थापा हजुर होइन निस्वार्थ भावको एउटा धनी पनि हुनुहुन्छ हजुर होइन लोभ छैन लालच छैन छैन विवादमा नपरौँ भन्नुहुन्छ सदैव मिलन कुमार थापा भन्ने हुन्छ मेरो पालामा कम्तीमा एउटा चाहिँ छाप छोडेर जान्छु हजुर होइन मलाई यहाँबाट केही लानु छैन उहाँ भन्नुहुन्छ मेरा दुईवटा छोरीहरू छन् हजुर हजुर होइन मेरा दुईवटा छोरीहरू छन् मेरा पैतृक सम्पत्तिले पढाएँ होइन पढाएँ अब ज्वाइँ विवाह होला ज्वाइँहरूको सबैको घर आफ्नो ढङ्गमा होला मैले कमाइदिएर अर्काको छोरालाई धनी बनाउनु छैन सदैव सचिवले भनिरहेको शब्द मेरो कानमा गुन्जिरहन्छ र सचिवज्यू त्यो पनि भन्नुहुन्छ केका लागि धन केका लागि होइन श्रीमान श्रीमती छु होइन मेरो पेसा व्यवसाय छ म त्यो पेसा व्यवसायले बाँच्छु मलाई अरू लोभ छैन लालच छैन हिजो म माथि अन्याय भयो नबोल्ने भगवान्को सेवा गरेको थिएँ बोल्ने भगवान्ले मलाई न्याय दिए होइन उहाँ यतिसम्म भन्नुहुन्न मलाई कुलकै कलङ्क लाग्ने काम मलाई दाग लाग्यो तर मलाई बोल्ने भगवान्हरूले न्याय दिए म फेरि आउने मौका पाएँ आएर मैले पशुपति आएको छु स्वच्छ पशुपति सफा पशुपति सुन्दर पशुपति र सुरक्षित पशुपति बनाउँछु मेरो जति कार्यकाल हुन्छ हरेक महिना एक एकवटा इट्टा थप्दै जान्छु मैले केही प्रयास गर्छु मलाई टिमको सबैको साथ चाहिन्छ भन्ने उहाँको जुन भनाइ छ मैले माननीय मन्त्री बद्री पाण्डेजीलाई पनि यही कुरा सेयर गरेँ सचिवले यसो भन्नुहुन्छ भनेर भन्दा ओहो त्यस्तो है तपाईँहरू बन्धुको बिचमा कुरा हुन्छ होला भनेर पनि कुराकानी भयो हजुर हजुर माननीय मन्त्रीजी मेरो अभिन्न मित्रहरूमध्येमै हामी पर्छौँ हामी विगतदेखि नै एउटै टिममा बसेर काम गरिरहेका साथीभाइहरूमध्येमै पर्छौँ र यहाँले ओहोलाउनु भएको थियो डाक्टर साहब अर्को विषय पनि छ एकदमै गम्भीर विषय उठाउनु भएको थियो यहाँले आफ्नै आलेखमा लेख्नु भएको छ के हो भने त्यहाँ मुद्दा पर्छ जग्गाको विषयमा तर सेटिङमा गएर मिल्छ मुद्दाको प्रतिउत्तर लाग्दैन अदालतमा मुद्दा परेर प्रतिउत्तर नलाएर एक्लोले मुद्दा जित्छ जसलाई जे चाहिएको छ त्यो चिज प्राप्त हुन्छ के हो यो कुरा चाहिँ अब यहाँ तपाईँहरूले देखिरहनु भएको छ पत्र पत्रिकामा आइ पनि रहेको छ पशुपति क्षेत्र विकास कोषले हेर्न सक्ने ठाउँ त हेरेको पनि छ तर यद्यपि कानुन शाखाबाट कानुनबाट जुन हुनुपर्ने जति सेवा चाहिँ चुस्त दुरुस्त नभएको होला अथवा केही भएको हो कि भन्ने त्यहाँ शङ्का गर्न सकिन्छ किनभने हुँदा खाँदाको जग्गा जमिन त गयो तपाईँले पनि थाहा पाउनुभयो त्यस्तै अहिले पनि तपाईँको चाहिँ अब जग्गा सम्बन्धी चाहिँ विविध व्यापक कुराहरू चाहिँ त्यहाँ चलिरहेका हुन्छन् हेर्नुहोस् त्यसको लागि के गर्ने कसरी जाने भन्ने विषयमा अब सदस्य सचिवज्यूले चाहिँ एकदमै स्पष्ट रूपमा चाहिँ अगाडि बढ्नुपर्छ उहाँको भावना असाध्यै राम्रो छ हेर्नुहोस् सदस्य सचिवज्यूको भावना असाध्यै राम्रो छ म त्यसमा एकदमै प्रभावित छु उहाँप्रति
तर उहाँका वरिपरि कस्ता मान्छेहरूले बाट उहाँ चाहिँ गाइडेड हुनुहुन्छ, ड्राइभ हुनुहुन्छ, त्यो कुरा चाहिँ उहाँले एकदम गम्भीर भएर सोच्नुपर्छ। होइन सचिवज्यू त एउटा वरिष्ठ कार्यालयका कर्मचारी हजुर, अब त्यो अधिकृत लेभलको पनि होइन, नासु स्तरको कर्मचारी हुनु होला, उहाँलाई तलमाथि पर्यो भने अधिकृतले घेरा हाल्छन् रे क्या उहाँलाई। त्यही त, अब त्यस्तो कुराहरूमा चाहिँ उहाँहरू त एकदम स्ट्रङ हुनु पऱ्यो। अब उहाँ कमजोर भइदिनु भएन, मन्त्रालयमा गएर प्रस्तुत गर्दाखेरि पनि पशुपतिनाथलाई प्रस्तुति गर्ने जिम्मेवारी भनेको त सदस्यज्यूको हो, उहाँले गएर भगवान् आराध्य देवको त अवस्था यो हो, यसरी जानुपर्छ, कुरा यो हो भनेर चाहिँ जानु पऱ्यो। मलाई यस्तो भयो, मलाई यस्तो भयो, यस्तोले यस्तो गर्यो भन्दै जाने भन्दा पनि त्यसरी जाने होइन कि कुरा चाहिँ यस्तो हो, यसरी जाने हो मन्त्रीज्यू, कुरा यो हो भनेर चाहिँ स्पष्ट रूपमा जानु पऱ्यो। र यहाँ गल्ती गराएको छ भने तिमीले गल्ती गराएको छ, यो हुँदैन भाइ जाऊ, यो मिल्दैन भन्नु सक्नु पऱ्यो, मिल्ने कुरा सत्य कुरा यो हो जग्गाकै विषयमा उठाइरहनु भएको छ डर साहब होइन। हजुर हजुर, त्यो त्रुटि भयो, पशुपतिको जग्गा हराउन पनि थालेका छन् होइन, हराउन थालेका छन् पशु। जस्तो केही समय अगाडिको एउटा उदाहरण छ, हजुर, साबिक जोरपाटीको एउटा जग्गा, हजुर, साइला लामा हजुर उहाँको जग्गामा चारो पनि चाहन्छन् जग्गा थियो ए हजुर, त्यो जग्गाको तिरो अथवा बाली चाहिँ पशुपति क्षेत्र विकास कोषले लिँदै आएको थियो हजुर, र पछि एकाएक रूपमा आएर के भन्यो भने त्यो जग्गा मध्येको आधी जग्गा चाहिँ गुठी संस्थानको भन्ने कुरा भयो। अब यसो हेर्दा गुठी त गुठी नै हो जस्तो लाग्छ होला, आम दर्शकलाई पनि त्यो लाग्ला, तर त्यति कुरो सामान्य छैन। गुठीको जग्गा रैकरमा जान सक्छ, स्त्रीको जग्गा रैकर हुने कुरो भए, अब त्यो जग्गा चाहिँ काठमाडौँको हिजो पो जोरपाटी गाउँपालिका थियो होला, गाउँ त्यो सामान्य थियो होला, आज त त्यो त हिरा भएको छ, त्यो जग्गा गुठीमा लानको लागि खेल भयो र उसले गुठी संस्थानमा गएर भन्यो यो जग्गा गुठी संस्थानको है आदि भनेर भन्यो, गुठीले मेरो जग्गा अनि यो जग्गाको दर्ता ममा कायम गरिदिनु पर्यो भनेर मालपोतलाई पत्र जान्छ, त्यही पत्रको आधारमा मालपोतले पशुपति क्षेत्र विकास कोषलाई पत्र काट्छ, यो यति यति जग्गाको विषय के हो त्यहाँ भएको प्रमाण पठाइदिनु भन्छ। पशुपति क्षेत्र विकास कोषको जवाब जान्छ, हामी कहाँ कुनै किसिमको प्रमाण फेला नपरेको, अब कति राम्रो सेटिङ क्या, अब प्रमाण फेला नपरेको हुनाले त्यो जग्गाको आधी जग्गा गुठीको नाममा दर्ता कायम हुन्छ अहिले, उसले बनाइदियो, हेर्नुहोस् त कसरी गइरहेको छ श्रीको चाहिँ सम्पत्ति। त्यसैले यहाँको जनताहरूले पनि पुरानो, मैले त अस्ति के भने गोविन्द टन्डनजीको त्यो पुस्तकमा चाहिँ पुरानो चाहिँ त्यो लिखतमा त्यो रहेछ क्या, यति यति जग्गा भनेको त्यही अनुसारको जग्गा चाहिँ निकाल्ने चाहिँ उत्खनन गर्ने गरी एकचोटि चाहिँ आन्दोलनै गर्ने गरी जहीँको जनताहरूले चाहिँ जाग्ने हो भने, अब किनभने स्थानीय जनता नजागिकन नआउने देखेका छु, जग्गा खोज्ने कुरामा जग्गा खोज्न पनि तत्कालीन कोषाध्यक्ष अहिलेका सदस्य थियो डाक्टर मिलन कुमार थापा, हजुर, पशुपतिको इतिहासमा एउटा सुनौलो नामले लेखिने नाम हो त्यो जग्गा, उहाँकै पालामा खोजिएको हो, उहाँले जग्गा यो यो ठाउँमा यति यति जग्गा छ भनेर उहाँ कोषाध्यक्ष हुँदा समिति बनेको थियो, पछि फेरि बिचमा के एउटा समिति बनाए पनि थियो क्या अरे हजुर, एउटा समिति त समिति निरन्तर छ भइरहेको हुन्छ, काम गर्दैन, काम कसको के इन्ट्रेस्टले एउटाले दुइटाले गर्दा रोकिन्छ अड्किन्छ त्यसै भएर बसिरहेको छ। अहिले पनि समिति सदस्यज्यूकै अध्यक्षतामा छ, पहिला राजुजी हुँदाखेरि राजुजीकै अध्यक्षतामा थियो, पछि मिलनजी आएपछि मिलनजीकै अध्यक्षतामा त्यो भयो, मन्त्रालयले एउटा समिति पनि बनाएको थियो क्या अरे, फेरि पछि अस्ति मन्त्रालयले अर्को एउटा समिति पनि बनाएको छ, तर जहिले पनि समिति बन्ने काम नहुने, समिति बन्ने काम नहुने, किनभने समितिको मान्छेहरूलाई नै त्यो चाहिँ माफियाहरूले चाहिँ परिचालन गरिदिने कि समस्या यहाँनेरि भएको हो। यो मन्त्रीजीले यो कुराहरू कतिको बुझ्नुहुन्छ, अब त्यसैले गर्दाखेरि पशुपतिको जग्गा कति भन्दाखेरि जवाब छैन कि कति हो त जग्गा, कहीँ 553 रोपनि त्यहाँको 33 रोपनि भनेको छ, कहिले त्यो पनि अब 20-22 रोपनि हराइसक्यो छैन र अहिले भनेर भनेको छ, त्यस्तै गुजरात पार्टीका जग्गा देशभरि श्री पशुपतिको नाउँमा त देशभरि जग्गा छ कि, देशभरि जग्गा छ, मान्छेहरूले के गर्दैन हुँदो रहेछ भने भगवान्प्रतिको आस्था अहिले पो हामीले त्यो बिर्स्यौँ, यो मेरो जग्गा कसैलाई दिँदिनँ, यो मेरो भगवान् पशुपतिनाथको नाउँमा यो जग्गा है भनेपछि छोडिदिनुहुन्छ, त्यो जग्गा त्यहीँ त्यत्तिकै हुन्छ, उहाँको पुस्ता अब बितेर जान्छ, कति हुन्छ त्यो त्यतिका त्यतिकै बसेको, हाम्रो संस्कार छ त, हाम्रो संस्कार, हाम्रो संस्कार थियो हिजो गाई चर्नको लागि मेरै पिता पुर्खाले भने आज त्यो जग्गाको मूल्य अमूल्य छ, उहाँले नुन छर्किनु भयो, नुन थला हेर्नु त, त्यस्ता चाहिँ अब त्यो अनुसन्धान गर्ने हो भने त हाम्रो नेपालीहरूलाई मजाले आरामसँग सम्पूर्ण नेपालीहरूलाई बसेर व्यवस्थित गर्ने हो भने बसेर खान पुग्ने सम्पत्ति भगवान् पशुपतिनाथको सम्पत्ति छ, हेर्नुहोस् त्यसलाई व्यवस्थापन गर्नु, तर व्यवस्थापन गर्नु पऱ्यो, त्यसैको लागि यो चाहिँ कोष छ, मन्त्रालय छ, सब पुग्छ छ, तर चाहिँ के भइरहेछ भने तपाईँको यही व्यतिथिले यही लोभले
चाहिँ हामी यसरी फसेका छौँ हेर्नुहोस्, कमसेकम अब मिलन थापाजीको धेरै कति छ समय, 1.5 वर्ष त मागिसक्यो अरे, अब उहाँले चाहिँ मजाले यति गरेर जानुभयो भने पशुपतिको जग्गाको 4 किल्ला ठोकेर यति रोपनी जग्गा छ यति सुरक्षित राख्नुपर्छ भनेर राखेर र चाहिँ कर्मचारीको एउटा नियमावली टक्क दिएर जानुभयो। पक्कै उहाँलाई लोभ छैन, लालच छैन, उहाँलाई भगवान्को कृपा भोलेनाथले कृपा गरेर उहाँ पुनर्स्थापित हुनु भएको छ। उहाँलाई गम्भीर आरोप लाग्यो, जुन गर्दै नगरेको कुरा अदालतले प्रमाणित गरिदियो, अदालतले होइन उनी सफा छन् उनी उनमा कुनै त्यस्तो ऊ छैन भनिसकेको हुनाले पक्कै आशा राख्ने मात्र होइन भरोसा राख्न पनि सकिन्छ। पक्कै डाक्टर मिलन थापाले इतिहास रच्नु होला, रच्नु होला, आग्रह छ। एउटा कुरा भनाइ छ क्या, म पनि थापा वंशमै होइन, एउटा भन्छ हामी बाघको छोरो डम्बरु होइन, जस्तो डम्बरुले सिनो खान जानेको छैन, छैन, ताजै खान्छ क्या सिकार गरेर। त्यसैले त्यो कुरा उहाँलाई पक्कै ज्ञान छ होइन, हिङ माने हिङ बानेको टालो का कुरा पनि उहाँले बेला बखत गर्नुहुन्छ। उहाँको मैले एकदम उहाँप्रति मेरो एकदम हार्दिक श्रद्धा श्रद्धा छ, एकदमै मनपर्छ मलाई, साथै राम्रो व्यवहार छ उहाँको गर्नुहुन्छ। तर उहाँले एक्सन चाहिँ अलिक कम ल्याउनु भयो कि भनेर भन्छन् क्या आजकल, हिजो आज एक्सनमा चाहिँ उहाँ कस्तो भने अलिकति त्यो जन्जालभित्र चाहिँ उहाँ पर्नु भएको हो कि भन्ने चाहिँ मलाई नि कता कता महसुस भएको छ। उहाँले दुधको दुध पानीको पानी दिस इज राइट राइट रङ रङ भनेर डाग डाग अगाडि बढ्नु सक्नुभयो भने त्यसको आफ्नो भाइ भतिजा काका भनौँ नलाई नजिक राख्नुभन्दा सहीलाई सही गलतलाई गलत यो हुन्छ हुँदैन भनेर उहाँ हिँड्नुभयो भने सफल हुनु सफल हुनुहुन्छ। तपाईँहरू जस्ता डाक्टर साहब जस्तो टिम हुनुहुन्छ तपाईँहरूको, एकदमै एकदमै तपाईँहरू अवरात्र हुनुहुन्छ, तपाईँहरू कसैका लागि बन्न आउनु भएको होइन कि पशुपति बनोस् भनिराख्नु भएको छ होइन, कामना गरिराख्नु भएको छ। डाक्टर मैले अर्को कुरा पनि के हजुर म फेरि पनि आग्रह गर्न चाहन्छु, भर्खरै मात्र यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने आज पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य डाक्टर बिबी बडालज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ, मैले आज खरदरो राख्नै पर्छ जति समय छ। पशुपतिको बारेमा अर्को कुरा उठाउनु भएको छ यहाँले, भाडा उठ्दैन, लाखौँ भाडा बाँकी छ, भव्यता बाँकी छ होइन, त्यो भाडा उठाउनतर्फ पनि ध्यान दिइएन होइन, जहाँ नीतिगत निर्णय गरेर दिनुपर्ने व्यक्तिलाई छुट दिनुपर्ने विषय पनि प्रश्न उठाइँदैन होइन, जस्तो सुवार्गी भवनको फलानु मान्छेले लाखौँ रुपियाँ तिर्न बाँकी छ भनेर चर्चा गराइदा, तर त्यो मान्छेलाई अन्याय परेको छ उसलाई छुट दिनुपर्छ, उसले आफूले डिजी प्रयोजन गरेको होइन, जहाँ कोरोनाको बेलामा मान्छे राखिएको भन्ने कुराहरू पनि छन्। ती कुराहरूको विषयमा नीतिगत निर्णय पनि आगामी परिषदका बैठकहरूले पक्कै गर्ला हजुर हजुर होइन, भनेपछि भाडा चाहिँ कसरी उठिरहेको छैन, कसैले तिरेन, अब भाडा कसरी उठोस् भने यसो भवन मन छ डाङडुङ डोजर लाएर भत्काइन्छ भाडा स्वा, त्यही त रातारात रूपमा क्याफे भएको छ भाडा स्वा, के भएको छ यो सब होइन, यही त देशमा कस्तो भयो भने नैतिक शिक्षाकै कमी भयो, यही भगवान् पशुपतिनाथको त खानु हुँदैन यस्तो गर्नु हुँदैन है भन्ने चेतना हामीले विकास गराउनै सकेनौँ हेर्नुहोस्, दुःखको कुरा। अनि सामान्यभन्दा सामान्य मान्छेले पनि ए त्यहाँ त पशुपति क्षेत्र विकास कोषमा त आहा भन्ने खालको जे गरे नै हुन्छ भन्ने खालको, जसरी नै मिलाउन गर्न सकिन्छ यहाँ त यस्तो यस्तो हुन्छ भन्ने खालको साह्रै नकारात्मक चाहिँ म्यासेजहरू गएको छ। त्यसले गर्दाखेरि त्यहाँ सकेसम्म भाडा तिर्न नपऱ्यो भने त अहिले पेल्न सकियो भने त जोगिन्छ कि बचिन्छ कि कमाइन्छ कि भन्ने खालको एक खालको भ्रम त्यहाँभित्र भित्रभित्र छ कि जस्तो मैले महसुस गरेको छु। अनि त्यस्तै चेतना भएका मान्छेहरूले त नदे नदे पर्दैन दिनु पर्दैन हामी मिलाइहाल्छ नि हामीलाई लिएन भन्ने खालका मान्छेहरू पनि मैले त्यहाँ अनुभूति गरेको छु, भने दुःखद पक्ष हो। आफ्नै संस्थाको विरुद्धमा पनि कहिलेकाहीँ यसरी बोल्नुपर्ने आउँदो रहेछ कि, अनि त्यसो हुँदाखेरि अब त्यहाँ पत्र काटेर ल तुरुन्त पैसा चाहिँ बहाल चाहिँ यो महिनाभित्र यो दिनभित्र तिर् नतिर्नेहरूको चाहिँ कारवाही गर्छु भनेर एउटा पत्र लेखेर पठाउन सकिँदैन होइन, सरकारी बाँकी असुल उपर जस्तै त्यति सरकारले वक्यता उठाउन सकिँदैन, त्यो कसको मुख हेरेर बसिरहेको होइन, अनि त्यसपछि कस्तो हुन्छ फेरि भने अनि साना सानाले त डराउलान् अनि ठुला ठुलाहरूले चाहिँ के गर्छन् भने सिधै मन्त्रीमण्डलमा फोन जान्छ हेर्नुहोस्, प्रधानमन्त्रीकोमा फोन जान्छ त्यो अनि प्रधानमन्त्रीकोबाट फोन यता ब्याक आउँछ किन नआओस् भने भर्खरै मात्र कुलमानजीले बत्ती काट्दा सामान्य प्रधानमन्त्रीको आदेश आयो भनेर हामीले यसो हेरिरहेको छौँ होइन, अनि देशको परिस्थिति हेर्नुहोस् त यो पोलिटिकल सिनारियोले देश कता लगिरहेको छ, एउटा त्यहाँको चाहिँ पशुपतिको त्यो
अनाधिकृत रूपमा कसैले पसल राखेको त्यो पसल हटाउन खोज्यो एउटा मन्त्रीले भने सत्ता गठबन्धन हल्लिन्छ यहाँ अचम्म छ हेर्नुहोस् त देश कसरी चलेको छ पुच्छरले टाउको हल्लाउनु पर्ने हो कि टाउकोले पुच्छर हल्लाउनु पर्ने हो हेर्नुहोस् त यो विषयवस्तुमा हाम्रा राजनैतिक नेताहरूमा किन चेतना आउँदैन अचम्म छ आफ्नो धर्म संस्कृति संस्कार सभ्यता केही थाहा छैन हेर्नुहोस् संविधान थुप्पो पढेका छैनन् म भन्छु हेर्नुहोस् संविधानमा चाहिँ के लेखेको छ भने तपाईँको धर्मनिरपेक्षता भनेको नै धार्मिक स्वतन्त्रता हो भनेको छ स्पष्टीकरणमा त्यो स्पष्टीकरण हेरेपछि धार्मिक स्वतन्त्रता भन्नु र धर्मनिरपेक्षता भन्नु एउटै भएन जस्तो मैले आज अलिकति दुई मिनट मात्र यो समय फेरि पस्किन खोजेँ हजुर जस्तो डाक्टर साहब के रह्यो भने यहाँले होमस्टेको कुरा गर्नुहुन्छ ए हजुर यो यहाँको राष्ट्रिय अभियान हो होइन हरेक गाउँमा पुगिरहनुहुन्छ हरेक दिन जसो प्रमोट गरि नै रहनुहुन्छ यसो यसो होमस्टेक भनेको यो हो भनिरहनुहुन्छ जस्तै मैले अहिले छोटो समय छ मैले छोटो समय मात्र होमस्टेक चाहिँ के भइरहेको हो होमस्टे भनेको चाहिँ एकदमै हाम्रो घरलाई एउटा सुन्दर सफा घर बनाउने र आएका पाहुनाहरूलाई अतिथि देव भयो भनेर घरमा राख्ने यति कुरा हो हेर्नुहोस् यो ठुलो विषयवस्तु नै होइन सो उपत्यकाको वरिपरि होइन काठमाडौँ उपत्यकाको वरिपरि होइन होइन यी पनि भुइँदेखि काठमाडौँभित्रै पनि हुन्छ हाम्रो हेरिटेज जस्तो भनौँ न पशुपतिकै क्षेत्रमा पनि राम्रो त्यो हेरिटेजको घरहरू त्यो घरमा पनि हुन्छ घर चट्ट राम्रो बनाउने त्यहाँ बस्ने खाने आफ्नै घरमा जे पाक्छ त्यही खुवाउने आएका गेस्टहरूलाई राख्ने बसाउने जाने बेलामा नमस्ते गर्ने दक्षिणा लिने पहिला दक्षिणा लिन्थ्यौँ होला तर अहिले दक्षिणा लिने त्यति हो होमस्टे भनेको हेर्नुहोस् जसले गर्दाखेरि हेर्नुहोस् आफ्नो बारीमा उत्पादन भएको चिजहरू बेच्न बजार खोज्न जानु पर्दैन यहाँ समस्या के छ भने हेर्नुहोस् केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ त्यति बेला पनि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो तपाईँको चाहिँ भारतीय तरकारी त्यो विषादीयुक्त तरकारी फलफुल रोक्न पनि सक्नु भएन नेपाल सरकारले एउटा मल कारखाना पनि खोल्न सक्दैन सकेको छ अहिलेसम्म किन सक्दैन भने यहाँ मल कारखाना खोल्ने बित्तिकै भारतको व्यापार त बिग्रियो नि त बिग्रियो गाह्रो हुन्छ अनि अब त्यो भारतको विषादी तरकारी रोकिदियो भने त भारतसँगको सम्बन्ध बिग्रिन्छ त त्यसैले यो हामीले गर्नै सक्दैनौँ के त्यसैले हामीले कृषिमा लगानी गर्नु पनि उपयुक्त हुँदैन हेर्नुहोस् किनभने भारतीयसँग हामी प्रतिस्पर्धा गर्न जान सक्दैनौँ इभन विषादी तरकारीसुद्ध हामीले रोक्न सक्ने अवस्था छैन अनि हामीले कहाँ बजार पाउने किसानको अवस्था जहिलेको सधैँ यस्तै रहिरहने त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यो ठ्याक्क हामीले चाहिँ अबको विकासको मूल आधार भनेको नै पर्यटन हो त्यसैले पर्यटकहरूलाई बोलाउने आफ्नै बारीमा चाहिँ अर्ग्यानिक उत्पादन गर्ने त्यही खुवाउने पठाउने हेर्नुहोस् हामीले चाहिँ बजार खोज्नु पनि परेन ढुवानी खोज्नु पनि परेन बाटो खोत्रिनु पनि परेन बाटो बन्द भयो भन्नु पनि परेन यो भन्नु पनि परेन हेर्नुहोस् कतिको पर्यटकहरूको के आकर्षण चाहिँ कति हुँदैछ बस हेर्नुहोस् यो पर्यटनको चाहिँ नेपालको भविष्य नै अब पर्यटन नै हो हेर्नुहोस् किनभने हामीले चाइनासँग पनि कम्पिटिसन गर्नै सक्दैनौँ चाइनाको उत्पादनसँग भने भारतको उत्पादनसँग पनि हामीले कम्पिटिसन गर्न सक्दैनौँ के गर्न सक्छौँ त भन्दा हामीले तिनै भारतीय र तिनै चाइनिज साथीहरूलाई चाहिँ ल आऊ है नेपाल आऊ बस बिदा मनाऊ घुम अब इन्डियनहरूलाई त यस्तो पशुपतिनाथमा आऊ हेर बस होइन उनीहरूको हतियार उनीहरूलाई फर्काइदिने हो त अब किन रणनीति त जान्नु पऱ्यो नि हामीले अब हामीले कृषिमा जति लगानी गरे पनि भारतसँग प्रतिस्पर्धा गर्न सक्छौँ त न चिनसँग सक्छौँ अब चिनको औद्योगिक उत्पादनसँग त्यो मास उत्पादनसँग हामीले न चाहिँ उद्योग व्यवसायमा गर्न सक्छौँ त्यसैले उद्योग पनि कृषि पनि अब चाहिँ यसलाई चाहिँ रूपान्तरण गरेर पर्यटन मैत्री कृषि पर्यटन मैत्री उद्योग व्यवसाय गरेर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने नेपालको भविष्य एकदमै राम्रो छ हेर्नुहोस् किनभने कतिको सहयोग पाइरहनु भएको छ कतिको आम रूपमा सर्वसाधारणको साथ कतिको छ एकदमै जनताहरूको त हेर्नुहोस् हरेक वडा वडा पालिका पालिकामा जाँदाखेरि निलाउनु पर्यटन गर्नु पऱ्यो के गर्ने हामीलाई बताइदिनुहोस् सिकाइदिनुहोस् हामीलाई त थाहा छैन हामी तत्पर छौँ भनेका छन् तर हामी गएर उहाँहरूलाई चाहिँ यसो यसो गर्नुहोस् यस्तो यस्तो गर्नुपर्छ भनेर एउटा योजना हामीले दिन सकेका छैनौँ नेपाल सरकारले नै यो कुराहरू बुझ्न सकेका छैन अहिले पनि हामीले कृषिमा व्यापार विकास गर्नुपर्छ भन्नुहुन्छ गमलामा धान रोप्नेका बुद्धि त्यति नै हुन्छ अनि हेर्नुहोस् त्यसैले गर्दाखेरि यो अलिकति अब अलिकति फरक ढङ्गबाट देशलाई साँच्चै माया गर्ने हो भने अब पर्यटनबाटै गर्नुपर्छ सगरमाथा त नेपालमै छ त भगवान् बुद्धको जन्मभूमि नेपाल हो त पशुपतिनाथ नेपाल हो हिमाल पहाड तराई भएको यस्तो राम्रो वातावरण मिलेको देश विश्वमा कहाँ छ अन्त अनि यहाँ पर्यटन किन नआउने भन्नु न यति राम्रो ठाउँ छ हेर्नुहोस् त्यसैले सम्भावना छ त भगवान् पशुपतिनाथ र हो
गौतम बुद्धको जन्मथल लुम्बिनी आउने पर्यटकहरू र त्यति मात्र यो धार्मिक मात्र भने मैले अझ अब सगरमाथादेखि अरू हिमशृङ्खला अर्का कुरा गऱ्यौँ भने थाकिन्छ अब यी धार्मिक रूपमा मात्र आउने पर्यटक नेपालभित्र आउने सङ्ख्यामा 5% पुर्याउन सक्यो भने हामी युरोप युरोप भन्छौँ, युरोप यही नै हुन्छ, यही हो। हेर्नुहोस् न, तपाईँको 20-25 वर्ष अगाडि त्यो दुबईको मरुभूमिमा के थियो त, अहिले हेर्नुहोस् त वार्षिक चाहिँ 10 करोड पपुलेसन त्यहाँ भन्दा त्यहाँको जनसङ्ख्या भन्दा 10 times बढी चाहिँ पर्यटक पुग्नुहुन्छ। हेर्नुहोस् त्यो मरुभूमिमा नेपाली नै जान थाल्नुभयो, अहिले त लाखौँको सङ्ख्यामा बिदा मनाउन गएको थाहा पाइन्छ होइन। हो त, हेर्नु त, भने अब हामी चाहिँ किन गर्न सक्दैनौँ, के कमी छ यहाँ? हामीसँग अलिकति फराकिलो छाती, अलिकति आफ्नो देशप्रतिको माया, आत्मविश्वास नभएको केही कारणले चाहिँ हामी अलिकति पछि परेर। जस्तो डाक्टर साहब, अहिले विधाकै क्रममा गऱ्यौँ भने दसैँ पछाडिको दसैँको टिकाको भोलिपल्ट गयो भने हजुर देशका सबैजसो पर्यटकीय क्षेत्रहरू चाहिँ नेपालीले पुरा भरिभराउ हुन्छन्। हामी लगभग टिकाको भोलिपल्ट, अब हामी पछि नेपालतिर चाहिँ यो टिका एकै दिन लाउने चलन भएको हुनाले अब के गर्ने भनेपछि यसो घुम्न जाउँ भनेपछि अब होटेल पाइन्छ कि पाइँदैन, होइन? सौरातिर गयो हात्ती चढ्न पाइने हो कि, ठेगान छैन होइन, पाउन कुर्नुपर्छ 4 घन्टा 5 घन्टा भनेपछि आन्तरिक पर्यटकको माग पनि अधिक रूपमा बढिरहेको छ, बढेको छ। छिमेकीको त अब गर्मी छल्न आउनेहरूको थलो बन्न सक्छ, बन्न सक्छ, भनिराखेकै पनि छ अन्त यो अनौपचारिक रूपमा चाहिँ बनिराखेकै छ। अब उतापट्टि चाहिँ त्यो अल्कोहल पनि ब्यान्ड गरिदियो उनीहरूले, त्यसले गर्दाखेरि उनीहरू अल्कोहल कन्जम्सनको लागि पनि यतातिर आउने अनि शीतलमा बस्ने, तपाईँको बेडेटारतिर यता पूर्वी पहाडतिर चाहिँ मजाले इन्डियन मार्केट राम्रो बढेको देखेको छु मैले। जस्तो अहिले एउटा बुटोलमै पनि एउटा केबल कार चलिरहेको छ होइन, त्यसको म त्यो सञ्चालकका साथीहरू सोध्छु कस्तो छ त व्यापार भनेको, 99% इन्डियन होइन, 1% लगभग नेपाली होइन। अनि मौला कालिकाको साथीहरू पनि भन्नुहुन्छ हाम्रो पनि लगभग 99 नै हो इन्डियन, यो 1% चाहिँ नेपाली हो भनेपछि त्यति गर्मी छल्नका लागि लाखौँको सङ्ख्यामा यता आउनुहुन्छ, उहाँहरू बिहान आउनुहुन्छ, बेला फर्केर फेरि जानुहुन्छ, अझ बाटो बनिदिने हो भने त कल्पना गरौँ त। हो त, नेपालमा त हेर्नुहोस् न बाटै हो समस्या क्या। मैले भने गणतन्त्रवादी साथीहरूलाई, हुन त म पनि गणतन्त्रकै लागि यहाँसम्म आइपुगेँ, मेरो आफ्नो इतिहासहरू अहिले यसबाट नगरौँ, तर लाग्छ हेर्नुहोस् न 30 वर्ष भयो मुगलिन काठमाडौँको बाटो एउटा बनाउन सकेनौँ, मेलम्चीको पानी काठमाडौँ ल्याएर खुवाउन सकेनौँ, अहिले पनि हेर्नुहोस् पोखरा काठमाडौँ नौपटक उद्घाटन छ नि त, म हेर्छु अब 8 पटक गरिसक्नु भएको छ, अब फेरि पानी आउँदा फेरि उद्घाटन गर्नु पर्छ। त्यही अब त्यही चाहिँ बाटो तपाईँले अघि नाम लिनु बुटोल नारायणघाटको बाटो, हेर्नुहोस् यस्तो बिजोक अवस्थामा राखेर अनि हामीले चाहिँ ठुलो ठुलो कुरा गर्छौँ, कसरी टुरिस्टहरू आउने, कसरी पर्यटन मैत्री बनाउने, कमसेकम हाम्रो चाहिँ अलिकति समयमा काम गर्ने बानी छैन, हामीले यो कुराहरूलाई चाहिँ बुझ्न सकिरहेको छैनौँ। यो चाहिँ हाम्रा नेताहरूले चाहिँ हाम्रा कर्मचारीहरूलाई, यो हाम्रा ठेकदारहरूलाई भनौँ न ल, यो समयमा यति दिनमा तिमीले यो काम सक्नुपर्छ भनेर च्याप्न नसकेको कारण चाहिँ के हो? यहाँ हाम्रो धुलीखेलमा हेर्नुहोस् त्यो बाटो बिजोग भइसक्यो, त्यहाँ त अर्कै चलखेल हुँदो रहेछ। हेर्नुहोस् यहाँ त इन्डियन सामग्रीहरू चाहिँ यहाँ बेच त्यो ऊ गर्नको लागि त्यो बाटो नबनाइकन रोकेर राखिदिनेसम्म यस्तो खालको घटियासम्म राजनीति नेताहरूमा चाहिँ हुँदो रहेछ। हेर्नुहोस् त्यसैले नेता राजधानीको नजिक 30 किलोमिटर आज त्यहाँ गाडी दिनौ जस्तो हिलोमा चिप्लिन्छ। हेर्नुहोस् त हाम्रो देशको नेताहरूलाई त्यसै जनताहरूले गाली गरेको छैन क्या, त्यसै बालेन बालेन भनेको छैन, त्यसै रवि लामिछाने भनेको छैन क्या, जनता परिवर्तन चाहन्छ, जनता परिवर्तन चाहन्छ, हाम्रो नेताहरू चाहिँ फुटबल हेरेर बसेका छन्। हेर्नुहोस् अब अवस्था यो नेताहरूले किन नबुझेको, हामी अन्त्यमा छौँ डाक्टर साहब, अन्त्यमा छौँ, फेरि पनि पशुपति मोडे मैले, हजुर एकदम होइन, भगवान पशुपति, आज साउनको महिना छ, शनिबार पनि छ, मैले आज पशुपति क्षेत्र विकास कोष परिषदका सदस्यज्यूलाई यहाँ पार्छु डाक्टर साहब। जस्तो डाक्टर साहब, पशुपति क्षेत्र विकास कोषमा हजुर कर्मचारीका विषयलाई लिएर केही एकदमै गम्भीर विषय भनिसकेको छ, मैले फेरि पनि सदस्यज्यूलाई यहाँ राखेर साँची राखेर भनिरहेको छु, हजुर सम्बन्धित निकायको ध्यान आकृष्ट होस्। हिजो
कार्यक्रममा नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापतिले आफ्ना कुरा राख्नुभयो, त्यसको व्यक्तित्वको बारेमा कुरा राख्नुभएको छ, उसलाई व्यक्तिगत कसैलाई भन्नुभएको छ, हामी आज पनि व्यक्तिगत भन्छौँ, मान्य मन्त्रीज्यूले हिजो पटक पटक सोद्धा परे, मन्त्रीज्यू तपाईँलाई भेटेर मात्र भन्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ, मन्त्रीज्यूलाई हामीले भनेका छौँ, र ती कुराहरू भनिरहँदा ती कर्मचारी जसलाई इङ्कित गरिएका कर्मचारीले फेरि पनि उनको अवाञ्छित शब्दहरू उनका ती शब्दहरू चाहिँ प्रहार भइरहेको छ। म सचिवज्यूलाई ध्यानाकृष्ट गर्न चाहन्छु, सम्बन्धित पदाधिकारी भन्नेहरूलाई कुर्सीको मोह त्यागेर कम्तीमा त्यो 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 गमबाट अलिकति माथि उठ्नुहोस्, होइन तपाईँको आँखा यति पुग्दैन भने सिसी क्यामेरा तपाईँका कक्षहरूमा होलान् अथवा तपाईँको अरू अङ्गहरूमा पनि होलान्, ध्यानाकृष्ट गर्न चाहे यहाँ मार्फत पनि, र उहाँहरूलाई हामी गम्भीर हुन आग्रह गर्छौँ। कर्मचारीको असभ्यता प्रकट भएको छ। हिजो लगभग 11 बजे 12 बजेको बिचमा ती कर्मचारीको असभ्यता मूल गेटमा देख्न सकिन्थ्यो, त्यहाँको सुरक्षामा खटिएको सुरक्षाकर्मीले प्रत्यक्ष देख्नुभएको छ। ध्यान आकृष्ट गर्न चाहन्छौँ, हामीले सोमबार नामे किटान गरेर भन्दा पक्कै नाक जाला, सार्वजनिक मिडियाबाट भन्छौँ हामी, ती नाम सार्वजनिक गर्छौँ, भन्नुहोला मजाले भन्नुहोला, नाम भन्छौँ हामी सार्वजनिक मिडियाबाट भन्छौँ ती मान्छेको नाम प्रमाणित गर्नु गरेर अदालतमा कहाँ लग्नुपर्छ के गर्नुपर्छ, अनि उहाँले अन्याय अत्याचार सहेर उहाँले धम्काउँदै हुनुहुन्छ अरे हाम्रो टेलिभिजन टिमलाई, मुद्दा हाल्छु भनेर धम्का, स्वागत छ, नेपालको न्यायालय छ, मुद्दा हाल्दा हुन्छ, कानुनले सबैलाई छुट दिएको छ, हामीले पनि त्यही ऐनअनुसार वैधानिकता प्राप्त गरेर टेलिभिजन सञ्चालन गरेका छौँ, उहाँलाई अन्याय परेको छ भने प्रेस काउन्सिल छ, हाम्रो हामी विरुद्ध कारवाही गर्ने अङ्ग छ, त्योभन्दा बाहेक नेपालको सम्मानित सर्व अदालतहरू छन्, ती अदालतको कुन तहबाट कहाँबाट न्याय निरूपण हुन्छ त्यो खोज्न उहाँलाई आग्रह छ। म सदस्यलाई साँची राखेर भने ती कर्मचारीको व्यतिथि ती कर्मचारीमा आएको अराजकता अभद्र व्यवहारलाई के भन्नुहुन्छ अन्त्यमा छ? अब तपाईँले कता प्रति त्यो इङ्कित गर्नुभयो मैले ठ्याक्कै भन्न त सकिनँ, यद्यपि कोही कसैले अनैतिक अराजक काम त्यस्तो गरेको छ भने स्पष्ट रूपमा उहाँलाई कारवाही हुनुपर्छ, कारवाही गर्नुपर्छ, यसमा कुनै दुविधा हजुरले मान्नु पर्दैन। सञ्चारकर्मीलाई तिमी यो नगर यो गर भन्ने अधिकार कसैलाई छ? हुँदैन, त्यो हुँदैन, त्यसैले कानुनसम्मत रूपमा सबै अगाडि जानुपर्छ। त्यस्तो छ भने तपाईँहरूले पनि यस्तो तपाईँले गर्नुभयो, तपाईँहरूले पनि आफ्नो चाहिँ ठाउँमा जानु पर्यो, कहाँ के हो, प्रेस काउन्सिल पनि छ, काउन्सिलले पनि हेर्ला, यस्तो उहाँहरूलाई अन्याय हामीले अन्याय गर्यौँ भने जाँदा हुन्छ, अब हामीलाई अन्याय परेको छ भने हामी जाउँ, उनीहरूलाई अन्याय परेको छ भने तपाईँहरूलाई अन्याय परेको छ भने तपाईँहरू जाउँ, होइन हामी त प्रसारण गर्छौँ, आम रूपमा हाम्रा दर्शक नै न्यायाधीश हुनुहुन्छ, हामी उहाँहरूलाई साँची राखेर कुरा बाहिर ल्याउँछौँ, को कहाँ भत्किन्छ त्यस्ता कुरा आउँछन्, भ्रष्ट नगाउने हाम्रो अभियान एकदमै भ्रष्ट चाहिँ नबाकी नराखौँ। सागर सर, मेरो सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई पनि नेपाल बिग्रेकै मात्रै भ्रष्टाचारले हो, मात्रै एक चिजले बिग्रेको हो, भ्रष्टाचार रोकिने बित्तिकै हेर्नुहोस् 5 वर्ष पनि लाग्दैन नेपाल चाहिँ उत्कृष्ट बन्नको लागि, यसको चाहिँ विरोध गरौँ, यसलाई रोकौँ। समयका लागि विशेष धन्यवाद, धेरै धन्यवाद सागरजी, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा पशुपति क्षेत्र विकास कोषका सञ्चालक परिषद सदस्य डाक्टर बिपी बरालजी, विशेष गरी खरो दरो प्रस्तुति रूपमा पशुपतिलाई हामीले पशुपतिभित्रका व्यतिथिलाई चिरफार गर्ने प्रयास गरौँ, पशुपतिका बारेमा के भइरहेको छ, पशुपति क्षेत्र विकास कोष ऐनका नीति 2044 अनुसार गठित भएको पशुपति क्षेत्र विकास कोषभित्र व्यतिथि बढ्दो छ, पशुपति क्षेत्र विकास कोषभित्र विभिन्न क्रियाकलापहरू बढिरहेको छ, माननीय संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री बद्री पाण्डेजीलाई आज पनि फेरि पनि हामी आग्रह गरिएका छौँ, हुन त मान्य मन्त्रीले हिजै ध्यान आकृष्ट भएको छ भनेर हामीलाई उहाँले खबर गर्नुभएको छ। मान्य मन्त्रीज्यू, हामीले यहाँलाई अझै प्रस्ताउने प्रयास गरेका छौँ, हामीले के भइरहेका रहेछन् भनेर बुझाउनेछौँ, र यहाँले हेरिदिनु भयो समय, यहाँहरूको आफ्नो प्रतिक्रिया राखिदिनु होला, यो कार्यक्रम आफ्नो अनुकूल समयमा गएर हेर्नका लागि बागमती टेलिभिजनको फेसबुक च्यानल, त्यस गरी युट्युब च्यानल र विश्व हिन्दी भाषक अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आज हामीलाई कार्यक्रममा विशेष गरी अतिथिको रूपमा आमन्त्रित व्यक्तित्व डाक्टर बिपी बरालसँगै क्यामेरा पर्सन साथी, त्यसै गरी हामीलाई एमसिआरमा रहेर सहयोग गर्नुहुने साथीलाई पनि विशेष रूपमा धन्यवाद दिँदै म सागर भोलि बिहान यसै समय भेट्ने भाषण आजको कार्यक्रमबाट भए ओझेल पर्न जान्छु। ओम नमो शिवाय।